नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो एसई को नेपाल अनलाइन स्कुलको क्लासमा। र आज हामी क्लास 10 को म्याथमेटिक्सको कम्पलसरी म्याथमेटिक्सको एचसीएफ र एलसीएम भन्ने टपिक हेर्दैछौँ, जसमा हामी चाहिँ यो एसई को बोर्ड एक्जाममा आएका सर्ट क्वेशन्सहरू प्र्याक्टिस गर्न गइरहेका छौँ। सो पहिला हामी सबैभन्दा सुरुमा बुझौँ कि एचसीएफ र एलसीएम भनेको के हो। सो सुरुमा जाउँ हामी एचसीएफमा। एचसीएफलाई हामी फुल फर्म हाइएस्ट कमन फ्याक्टर भनेर भन्छौँ र नेपालीमा मस भनेर भनिन्छ। सो यहाँ हेर्नुहोस्, यसको यहाँ टर्मबाटै थाहा हुन्छ, फुल फर्मबाटै यसको कुराहरू हामीले बुझ्न सकिन्छ। एउटा कुरा के छ यहाँ, कमन। यो सुरुमा हेर्नुहोस्, कमन भनेको के हो, साझा। त कमन हुनको लागि के चाहिन्छ, कुनै पनि दुईटा टर्महरू चाहिन्छ, दुईटा नम्बरहरू चाहिन्छ, दुईटा इन्टिटीहरू चाहिन्छ, दुईटा क्वान्टिटीहरू चाहिन्छ कमन हुनको लागि, साझा हुनको लागि। एउटामा कहिले पनि साझा भएन, दुईटामा कुनै कुरा साझा हुन्छ नि त हो। त्यही भएर हामीलाई दुईटा कुरा चाहिन्छ, दुईटा टर्म चाहिन्छ र त्यो दुईटा टर्म बिचको साझा कुरा हामीले पत्ता लगाउनुपर्छ। जस्तो मैले एउटा 10 लेखेँ, अर्को मैले 20 लेखेँ, ल दुईटा टर्म भयो। यो दुईटा टर्म मध्ये केही कुरा कमन हुनु पर्यो, कमन छ एउटा। अर्को हाइएस्ट भनेको सबैभन्दा ठुलो, के अरे सबैभन्दा ठुलो, सुपरलेटिभ हैन। र मेन भनेको चाहिँ हाम्रो यहाँ फ्याक्टर, यो चाहिँ मेन हो। के हो त फ्याक्टर भनेको, त्यो बुझ्नु पर्यो। हेर्नुहोस्, जस्तो 10 को फ्याक्टर भन्यो भने 10 लाई एक्ज्याक्टली डिभाइड जाने, 20 को फ्याक्टर 20 लाई एक्ज्याक्टली डिभाइड जाने, 30 को फ्याक्टर हो भने 30 लाई एक्ज्याक्टली डिभाइड जाने नम्बरहरू, त्यो भनेको फ्याक्टर हो। त्यसो भए सुरुमा हेर्नुहोस्, यो तपाईँले यो लेख्नु होला है आफ्नो कपीमा। विद्यार्थीहरूलाई एकदम कन्फ्युज हुन्छ कि फ्याक्टर भनेको के हो, कुनै पनि नम्बरको फ्याक्टर भनेको के हो भने त्यो नम्बर लाई डिभाइड जाने, लाई एक्ज्याक्टली डिभाइड जाने, नम्बरहरू। ल, कुनै पनि नम्बरलाई एक्ज्याक्टली डिभाइड जाने नम्बर भनेको फ्याक्टर हो। मल्टिपल भनेको कुनै पनि नम्बरले एक्ज्याक्टली डिभाइड जाने नम्बरहरू, त्यो राम्ररी बुझ्नुहोस् है। अहिले एकछिनमा हामी एलसीएममा कुरा गर्छौँ। त्यसो भए 10 को फ्याक्टर के हो त भन्दा 10 लाई एक्ज्याक्टली डिभाइड जाने नम्बरहरू के हो, 1 ले जान्छ, 2 ले जान्छ, 4 ले जाँदैन, 5 ले जान्छ अनि 10 ले जान्छ हो। 20 लाई एक्ज्याक्टली डिभाइड जाने नम्बरहरू के हो, 1 2, 4 ले पनि जान्छ, 5 ले पनि जान्छ, 5 4 20, त्यस्तै 10 ले जान्छ, अर्को 20 आफैले पनि जान्छ हो। ल, यहाँबाट तपाईँले हेर्नुभयो भने अब हाइएस्ट कमन फ्याक्टरहरू मैले लेखेँ। अब कमन फ्याक्टरहरू हेरौँ। पहिला कमन फ्याक्टरहरू के छन् त्यो पनि हेरौँ है। सो कमन फ्याक्टर हामीले हेर्ने हो भने यहाँ 10 छ, यहाँ 10 छ, यहाँ 5 छ, यहाँ 5 छ, यहाँ 2 छ, यहाँ 2 छ, यहाँ 1 छ, यहाँ 1 छ। ल हेर्नुहोस्, चारवटा कमन छ। 1 पनि कमन छ, 2 पनि कमन छ, 5 पनि कमन छ, 10 पनि कमन छ। तर यो चारवटा कमन मध्ये हाइएस्ट कुन चाहिँ हो, हाइएस्ट कुन चाहिँ हो त, 10 चाहिँ हाइएस्ट हो। त्यही भएर 10 र 20 को एचसीएफ अफ 10 एन्ड 20 कति हुँदो रहेछ त, 10 हुँदो रहेछ। यो भयो हाम्रो एन्सर। यो हो मेजर कन्सेप्ट, यो के हो कन्सेप्ट। अब जाउँ प्रोसेस। अब प्रोसेस के हो त, यसरी चाहिँ हामीले खासमा निकाल्न सक्छौँ। तर यसको प्रोसेस एउटा छ। हामी के गर्छौँ भन्दाखेरि यसको प्रोसेसमा हामीले सबैभन्दा सुरुमा 10 को प्राइम फ्याक्टराइजेसन गर्छौँ, यसलाई भन्छ प्राइम फ्याक्टराइजेसन। 2 5 जा 10, ठिक छ। त्यसपछि 20 को पनि गर्छौँ, प्राइम फ्याक्टराइजेसन गर्छौँ भनेको प्राइम नम्बरले डिभाइड गर्दै जाने। 2 ले 10 टाइम्स, फेरि 2 ले 5 चोटि प्राइम नम्बर आयो, अब गर्नु परेन। त्यसो भए यहाँ हामीले हेर्नुहोस्, 10 भनेको के लेख्न मिल्छ, 10 भनेको 2 into 5 लेख्न मिल्छ। त्यस्तै 20 भनेको के लेख्न मिल्छ, 20 भनेको 2 into 2 into 5 लेख्न मिल्छ। त्यसो भए अब यसको प्रोसेसमा के हुन्छ त भन्दाखेरि एचसीएफ भनेको चाहिँ जहिले पनि कमन टर्म्सहरू लेख्ने, के लेख्ने अरे, कमन फ्याक्टर्सहरू लेख्ने। ल हेर्नुहोस्, कमन टर्म्स, कमन फ्याक्टर जेसुकै लेख्नुहोस्, के कमन छ, 2 र 2 कमन छ, 2 आयो, 5 र 5 कमन छ, 5 आयो, कति भयो, 10 हो। यो हो गर्ने प्रोसेस।
यो कन्सेप्ट, यो प्रोसेस है त। तपाईँले दुईटै याद राख्नु होला, किनकि पछि तपाईँहरूले अहिले 3 क्लासमा पढ्दै हुनुहुन्छ, जब तपाईँ 3 क्लासको चाहिँ एसईको इन्ट्रान्सको प्रिपरेसन गर्नुहुन्छ त्यतिखेर तपाईँहरूलाई काम लाग्छ। त्यस्तै गरिकन जब तपाईँहरूले पछि 11-12मा सिम्याटको प्रिपरेसन गर्नुहुन्छ, लोकसेवाको तयारी गर्नुहुन्छ, त्यतिखेर एचएफ एलसीएम एकदम राम्रोसँग काम लाग्छ। त्यही भएर एकदम राम्रोसँग पढ्नु होला है त। अब जाउँ एलसीएममा। हेर्नुहोस्, एलसीएममा पनि कुरो त्यही हो। कुरो के हो? कुरो मैले त्यही लेखेँ, एउटा 10 को एलसीएम, अर्को 20 को एलसीएम। ठिक छ? हेर्नुहोस्, अब हामीले यहाँ के बुझ्नु पर्यो? पहिला लोएस्ट कमन मल्टिपल। पहिला हेरौँ मल्टिपल भनेको के हो त्यो बुझ्नु पर्यो हैन। ल मल्टिपल जस्तो मानेको हामीलाई 5 को मल्टिपल भनौँ, 20 को मल्टिपल भनौँ, 10 को मल्टिपल भनौँ भने त्यो नम्बरले एक्ज्याक्टली डिभाइड जाने अरु नम्बरहरूलाई हामी के भन्छौँ? मल्टिपल भनेर भन्छौँ। जस्तो 10 ले एक्ज्याक्टली डिभाइड जाने नम्बर कुन हो? 10 हो। 10 ले अर्को कुनले जान्छ एक्ज्याक्टली डिभाइड? 20 ले जान्छ, 30 ले जान्छ, 40 ले जान्छ, 50 ले जान्छ, 60 ले जान्छ, 70 ले जान्छ। अब कति हो थाहा छैन, अझ कति जान्छ। 20 ले 20 लाई एक्ज्याक्टली डिभाइड जान्छ। मल्टिपल लेख्दैछु है, म मल्टिपल लेख्दैछु सुरुमा। त्यसपछि 40 ले जान्छ, 60 ले जान्छ, 80 ले जान्छ, 100 ले जान्छ, 120 ले जान्छ। अब अरु कति जान्छ इन्फिनिटी। सो हामीले 10 र 20 को मल्टिपल लेख्यौँ। अब जाउँ कमन मल्टिपल। कमन मल्टिपल कुन छ त? हेर्नुहोस्, सो कमन मल्टिपलहरु कुन छ? 20 कमन, दुईटैमा कमन छ। 40 कमन, 60 कमन, यहाँ 80 आउँछ, 80 पनि कमन, 100 आउँछ, 100 पनि कमन हो त। सबै कमन भइरहेछ यहाँ। सो कमन काम पनि भयो। अब जाउँ लोएस्ट। लोएस्ट भनेको के हो? सबैभन्दा कम, सबैभन्दा सानो कमन कुन छ त भन्दा हेर्नुस् त 20। सबैभन्दा सानो यो भन्दा सानो छैन हो। त्यही भएर एलसीएम कति आयो त? एलसीएम आयो 20। यसरी आएको एलसीएम 20। यो भयो कन्सेप्ट। कसरी हुँदो रहेछ त? पहिला मल्टिपलहरु लेख्ने, सबैभन्दा सानो कमन कुन छ त्यो नै एलसीएम लोएस्ट कमन मल्टिपल भयो। एचसीएफ मा पहिला फ्याक्टरहरु लेख्ने, सबैभन्दा ठूलो कमन फ्याक्टर जुन छ त्यो नै एचसीएफ भयो। अब यसको प्रोसेस के हो? यसको प्रोसेस पनि सेम। 10 भनेको 2 5 जा 20 भनेको 2 into 10 अनि 2 5। सो 10 भनेको 2 into 5 भयो, 20 भनेको 2 into 5 भयो। अब एलसीएम मा चाहिँ के हुन्छ भन्दाखेरि पहिला कमन फ्याक्टरहरु लेख्ने, कमन फ्याक्टर यो एचसीएफ मा कमन फ्याक्टर भइहाल्यो, एलसीएम मा पनि कमन फ्याक्टर, अनि एउटा रिमेनिङ फ्याक्टर भन्ने पनि हुन्छ। रिमेनिङ त्यो पनि हामीले यहाँ के गर्नु पर्यो? मल्टिप्लाई गर्नुपर्छ। त हेरौँ कमन फ्याक्टर के छ? 2 र 2 कमन भनेपछि दुईटा कमन छ, एउटा लेख्नु पर्यो। 5 र 5 कमन, दुईटा मध्ये एउटा लेख्नु पर्यो। अब रिमेनिङ के बाँकी रह्यो? यो 2 बाँकी रह्यो एक्स्ट्रा, यसलाई पनि लेखिदिनु पर्यो। कति भयो हेर्नुस् त? 5 to 10 to 20 हो। त यो भयो हाम्रो एलसीएम। यसरी हामीले एलसीएम निकाल्न सक्छौं। दिस इज कन्सेप्ट, दिस इज प्रोसेस। सो यो भयो त हाम्रो नम्बरहरुको के को भयो? न्यूमेरिकल टर्म्स 1 2 5 10 15 100 1 लाख 2 लाख 4 लाख 10 लाख करोड यसको भयो एचसीएफ एलसीएम। यसरी नै हामीले अल्जेब्रिक एक्सप्रेसन्स को पनि चाहिँ के गर्न सक्छौं त भन्दाखेरि एचसीएफ र एलसीएम निकाल्न सक्छौं, हाईएस्ट कमन फ्याक्टर र लोएस्ट कमन मल्टिपल निकाल्न सक्छौं। अब हामी त्यो निकाल्न गइरहेका छौं। मैले यहाँ सर्टेन क्वेशन्सहरु लिएर आएको छु, म क्वेशन्सहरु लेख्छु है। ल हेरौं, क्वेशन नम्बर 1 मा जाउँ। ल एकदम सजिलो क्वेशन, मैले सर्ट क्वेशनहरु लिएर आएको छु। सो तपाईहरुले चिन्ता लिनु पर्दैन है त, पक्नु है त। के भयो? क्वेशनै हराएछ कि के हो? पक्नु छ है त। यहाँ छ, यहाँ ल, यहाँ रहेछ ल। p को पावर 5 plus p स्क्वायर
म लेख्दैछु क्वेसन p को पावर 5 प्लस p स्क्वायर। हामी एकदम सजिलो सजिलो क्वेसनहरुबाट जान्छौँ है बिस्तारै। यो हाम्रो सर्ट क्वेसन हो, यो पछि हामी लङ क्वेसन गर्छौँ। लङ क्वेसनमा हामी अलिकति गाह्रो गाह्रो क्वेसन्सहरु गर्छौँ। सुरुमा एकदम कन्सेप्टहरु बुझौँ कसरी सल्भ गर्ने रहेछ हैन। यो सोधेको क्वेसन हो है, सबै एसई मा सोधेका क्वेसनहरु मात्रै म तपाईलाई गराउँदै छु। सो यो भयो एउटा टर्म, एउटा एक्सप्रेसन, यो भयो एउटा एक्सप्रेसन। त्यही भएर लेखौँ पहिला हाम्रो फर्स्ट एक्सप्रेसन exp मात्रै लेखेँ मैले। के छ p को पावर 5 प्लस p स्क्वायर छ। यसलाई के गर्न सकियो हेर्नुस्, जहिले पनि तपाईहरुले यिनीहरुको अल्जेब्रिक एक्सप्रेसनमा काम गर्दाखेरि, कार्यक्रम गर्दाखेरि, फ्याक्टराइजेसन गर्दाखेरि सबैभन्दा सुरुमा के गर्नुपर्छ, कमन हेर्नुपर्छ। केही कुरा कमन छ भने कमन लिइहाल्ने त। के कमन छ हेर्नुस्, p5 छ p स्क्वायर छ, के कमन भयो p स्क्वायर कमन भयो। त कति बाँकी रह्यो, यहाँ p को पावर 5 थियो, कमन के लिएको हो p स्क्वायर कमन लिएको हो, त्यही भएर p स्क्वायर डिभाइड गरिदिने। कति बाँकी रह्यो p को पावर 3 बाँकी रह्यो, त यहाँ p को पावर 3 प्लस यहाँ कति बाँकी रह्यो p स्क्वायर थियो, p स्क्वायर नै कमन आयो, सो p स्क्वायर डिभाइडेड बाइ p स्क्वायर गर्ने भने 1 बाँकी रह्यो। ठीक छ। अब हेर्नुस् p स्क्वायर सधैँ छ, a क्यूब प्लस b क्यूब को टर्ममा मिलिरहेछ। यो 1 भनेको 1 क्यूब लेख्न मिल्छ। सो a क्यूब प्लस b क्यूब को फर्मुला के हो, a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर। a स्क्वायर माइनस ab भनेको p इन्टु 1 भनेको p प्लस b स्क्वायर भनेको 1 को स्क्वायर। यति भयो। यो भयो फर्स्ट एक्सप्रेसन। अब जाउँ सेकेन्ड एक्सप्रेसन। सेकेन्ड एक्सप्रेसन के छ, p स्क्वायर माइनस p प्लस 1। ल अब तपाईले मलाई सोध्नु होला, सर तपाईले यो p स्क्वायर माइनस p प्लस 1 यसलाई किन फ्याक्टराइजेसन गर्नु भएन। यसलाई फ्याक्टराइजेसन गर्न हामीले सक्दैनौँ। किनकि यो a क्यूब प्लस b क्यूब र a क्यूब माइनस b क्यूब फर्मुलाबाट जुन आउँछ नि टर्म, त्यसलाई हामीले फ्याक्टराइजेसन गर्न सक्दैनौँ। जस्तो 2x स्क्वायर प्लस 8x प्लस 20 छ भने हामी यसलाई फ्याक्टराइजेसन गर्न मिलाउँछौँ नि, सोध्छौँ नि त हैन। तर यसलाई चाहिँ हामीले गर्न सक्दैनौँ कि। अब यो हामी सोच्नुपर्छ, यसलाई सोच्नै पर्दैन। किनकि यो फर्मुलाबाट आएको है त। अब यो फ्याक्टराइजेसन हुन्छ कि हुँदैन त्यो तपाईले चेक गर्नु होला। तर यस्तो खालको टर्मलाई हामी के गर्छौँ, 20 र 2 मल्टिप्लाई गर्दाखेरि 40 जोड्दाखेरि 8 हुने खालको सोच्छौँ नि त त्यसरी। सो यसलाई त्यसरी सोच्नु पर्दैन किनकि त्यो डाइरेक्ट फर्मुलाबाट आएको छ। ल अब यहाँ यसलाई हेर्नुस्, यसलाई हामीले के गर्नुपर्छ, के गर्नु पर्दैन किनकि यो पनि फ्याक्टराइजेसन हुँदैन। मल्टिप्लाई गर्दा 1 जोड्दाखेरि -1 हुने कुनै दुईटा नम्बर पत्ता लगाउन सकिन्छ, सकिँदैन, त्यही भएर यो हुँदैन। सो अब हामीले यहाँ HCF निकाल्नु पर्यो, एलसीएम पनि निकाल्नु पर्यो। त HCF भनेको के हो, कमन टर्महरु के कमन छ हेर्नुस्। यहाँ यो टर्म छ, यहाँ यो टर्म छ, कमन यही भइहाल्यो। सो तपाईले यहाँ कमन टर्म भनेर लेख्नुस्, कमन फ्याक्टर भनेर लेख्नु भयो भने यो के हो त p स्क्वायर माइनस p प्लस 1। र यदि एलसीएम निकाल्न चाहनुहुन्छ भने पनि एलसीएम भनेको के हो, कमन फ्याक्टर इन्टु रिमेनिङ फ्याक्टर। सो यो कमन भइहाल्यो, कमन p स्क्वायर माइनस p प्लस 1 कमन भयो। बाँकी रहेको फ्याक्टर भनेको के हो, यो इन्टु p स्क्वायर p प्लस 1। सबैलाई तपाईले मिलाएर लेख्नु होला। सुरुमा p स्क्वायर, त्यसपछि p प्लस 1, त्यसपछि p स्क्वायर माइनस p प्लस 1। अथवा अझै यसलाई यो भनेको के हो त p क्यूब प्लस 1 यसरी लेख्न पाइयो। यो भयो हाम्रो एलसीएम। एलसीएम सक्यो है त, सिम्पल। जाउँ अब क्वेसन नम्बर 2 मा। स्क्रिनशट गर्न छ भने तपाईले स्क्रिनशट गर्नु है त। म यहाँ एन्सर पनि लेखिदिन्छु। यो भयो हाम्रो एन्सर र यो भयो हाम्रो अर्को एन्सर। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 ले के भन्दैछ हेरौँ है त। Find the HCF and LCM of x cube minus xy square and x minus y। एकदम सजिलो क्वेसन छ है, एकदम सजिलो क्वेसन छ, यस्तो गाह्रो क्वेसन छैन। ल हेरौँ पहिला हाम्रो फर्स्ट एक्सप्रेसन के छ, x क्यूब माइनस xy स्क्वायर। त सबैभन्दा सुरुमा के हेर्ने, कमन के छ त्यो हामीले हेर्नु पर्यो। के कमन छ, x क्यूब छ, xy स्क्वायर छ। x हाम्रो कमन छ भने के बाँकी रहन्छ, यहाँ x क्यूब डिभाइडेड बाइ x गर्नु भयो भने x स्क्वायर,
एक्स वाई स्क्वायर डिभाइडेड बाई एक्स गर्नुभयो भने माइनस वाई स्क्वायर। ल साइन पनि हेर्नु होला, यहाँ माइनस साइन छ, यहाँ प्लस, सो माइनस प्लस माइनस। अब एक्स छँदैछ एक्स स्क्वायर माइनस वाई स्क्वायर भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला ए माइनस बी इन्टु ए प्लस बी। सक्यो। त्यो सेकेन्ड एक्सप्रेसन के छ? सेकेन्ड एक्सप्रेसन एक्स माइनस वाई छ। त्यसलाई के गर्न सकिन्छ? केही गर्न सकिँदैन, यति नै हो। त्यसो भए हाम्रो एचसीएफ र एलसीएम कति आउँछ त हेर्नुहोस्। एचसीएफ भनेको कमन फ्याक्टर हो, तपाईँले लेख्नु होला है एचसीएफ भनेको कमन फ्याक्टर। सो कति आउँछ हेर्नुहोस्, के कमन छ? एक्स माइनस वाई दुइटै क्या कमन छ, सेम छ। सो एचसीएफ भनेको हाम्रो एक्स माइनस वाई मात्रै भयो। र एलसीएम भनेको के भयो? पहिला कमन फ्याक्टर लेख्ने, एलसीएम भनेको कमन फ्याक्टर र रिमेनिङ फ्याक्टर एक्स पनि एक्स प्लस वाई पनि, एक्स पनि एक्स प्लस वाई पनि, यो सबै मल्टिप्लाईमा छ है त। सो अब यसलाई एक्स जस्ताको जस्तै एक्स माइनस वाई एक्स प्लस वाई, यो भयो हाम्रो एलसीएम, यो भयो हाम्रो एचसीएफ। अर्को क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 हेरौँ। क्वेसन नम्बर 3 मा के छ त? 3x को पावर 4 माइनस 15x स्क्वायर, अर्को छ 7x क्यूब माइनस 35x। ल बिस्तारै बिस्तारै हामी जान्छौँ है, अलिअलि गाह्रोमा जान्छौँ। ल हेरौँ। अब फर्स्ट एक्सप्रेसन के छ? 3x को पावर 4 माइनस 15x स्क्वायर। सो के कुरा कमन छ? कमन लिइहाल्नुहोस्। हेर्नुहोस् त, यहाँ 3 छ, यहाँ 15 छ भनेपछि हामीले के कमन लिन मिल्छ? 3 कमन लिन्छ। 15 लाई पनि 3 जान्छ, 3 5 15 हो, एउटा 3 कमन आयो। अर्को के कमन आउँछ? x को पावर 4 र x स्क्वायर छ भनेपछि x स्क्वायर कमन आयो। त कमन आउने बित्तिकै हामीले कमन लिने बित्तिकै के गर्छौँ? ब्राकेट ओपन। जहिले पनि यो रुल नै हो, तपाईँले जब कमन लिनुहुन्छ कमन लिने बित्तिकै ब्राकेट ओपन गर्ने हो है। ब्राकेट ओपन गरे कति बाँकी रह्यो? यहाँ हेर्नुहोस्, 3x को पावर 4 लाई 3x स्क्वायर डिभाइड गर्नुहोस्, कति बाँकी रहन्छ? x स्क्वायर बाँकी रहन्छ, माइनस प्लस माइनस 15, 3 5 15 x स्क्वायर आइसक्यो है त। x स्क्वायर माइनस 5 हाम्रो बाँकी रहने रहेछ। त्यस्तै गरिकन यहाँ जाउँ, यति नै हो। अब यसलाई गर्न मिल्छ, a स्क्वायर माइनस b स्क्वायर गर्न मिल्छ, गर्न त मिल्ला। 5 भनेको रुट 5 को स्क्वायर हो, तर हामीले रुटमा अहिले क्यालकुलेसन गरिराख्दैनौँ हैन। ल अब यहाँ जाउँ सेकेन्ड एक्सप्रेसनमा। 7x क्यूब माइनस 35x। ल सो यहाँ के कमन आउँछ? 7 कमन आउँछ एउटा, अर्को x कमन आउँछ हो। सो यहाँ बाँकी रह्यो x स्क्वायर माइनस यहाँ पनि 5, 7 भाग्यो 35। सो अब हेर्नुहोस् त, एचसीएफ र एलसीएम हामीले निकाल्न मिल्यो। देयरफोर एचसीएफ भनेको के हो? कमन फ्याक्टरहरू के कमन छ? एचसीएफ यो भयो, एलसीएम यहाँ तल मैले लेखेँ। ल के कमन छ? यो र यो कमन छ, x स्क्वायर माइनस 5 सेम छ। सो x स्क्वायर माइनस 5 भनेको एचसीएफ भयो, यो भयो हाम्रो एचसीएफ एन्सर। र एलसीएम निकाल्नु पर्यो भने पहिला त कमन छ त्यो लेख्नु पर्यो, कमन लेख्यौँ x स्क्वायर माइनस 5। त्यसपछि बाँकी रहेको टर्म के बाँकी छ हेर्नुहोस्। अब याद गर्नु है, राम्ररी याद गर्नु। तपाईले यहाँ 3x स्क्वायर को 3x स्क्वायर, 7x को 7x लेखिदिनुहुन्छ। अरु पनि केही कुरा कमन होला। ओहो बग्नु यहाँ हाम्रो रङ भइसकेछ। हाम्रो रङ भइसकेछ है। हतार गर्दाखेरि छिटो कहिलेकाहीँ हतारको काम के हुन्छ, लतर पतर हुन्छ नि। ल हेरौँ, x स्क्वायर माइनस 5 x स्क्वायर माइनस 5 छ हो, x स्क्वायर माइनस 5 त छ। अर्को एउटा कुरा पनि कमन छ। के कुरा कमन छ यहाँ हेर्नुहोस्, यो x स्क्वायर भनेको के हो? x इन्टु x हो। यहाँ एउटा x छ भनेपछि यो एउटा x र यो एउटा x पनि त कमन छ हैन र? त यहाँ एउटा के आयो? x आयो कि आएन? आयो हो। यति चाहिँ हो एचसीएफ। कुरा बुझ्नु है। अब एलसीएम मा जाउँ। एलसीएम भनेको के हो रे? कमन कुरा पनि लेख्नु पर्यो, रिमेनिङ कुरा। सो कमन भन्ने बित्तिकै हामीले यो लेखिदिन पाइहाल्यो। कमन भन्ने बित्तिकै x इन्टु x स्क्वायर माइनस 5 जे छ त्यही लेखिदिन पाइयो। अब रिमेनिङ टर्महरु के बाँकी रह्यो हेर्नुस्। एउटा x यो बाँकी छ, यो त कमन छैन नि त दुईटामा। एउटा x त बाँकी छ, यो 3 बाँकी छ, यो 7 बाँकी छ। सो 3x इन्टु 7 बाँकी भयो
हैन 3x इन्टु 7 बाँकी भयो भनेपछि हामीले के गर्न सक्छौँ 7 3 जा 21 x इन्टु x स्क्वायर अनि x स्क्वायर माइनस 5 हो यो चाहिँ भयो हाम्रो रिक्वायर्ड एलसीएम ठीक छ यसरी हामीले एलसीएम निकाल्नु पर्ने हुन्छ त यो क्वेशन पनि हामीले गरिसक्यौं केही कन्फ्युजन तपाईलाई सायद छैन होला 4 नम्बरमा जाउँ क्वेशन नम्बर 4 मा ल हेरौँ क्वेशन नम्बर 4 मा के गर्दैछु भन्दाखेरि p क्यूब प्लस 8 अर्को p क्यूब माइनस 2p स्क्वायर प्लस 4p एकदम सजिलो क्वेशन छ है गाह्रो क्वेशन छैन है त ल हेर्नुस् फर्स्ट एक्सप्रेसनमा जाउँ पहिलो एक्सप्रेसन फर्स्ट एक्सप्रेसन p क्यूब प्लस 8 ल अब यो केमा मिलिरहेको छ a क्यूब प्लस b क्यूबमा मिलिरहेको छ है कसरी हेर्नुस् त p क्यूब प्लस 2 क्यूब हो कि हैन 8 भनेको 2 को क्यूब हो सो a क्यूब प्लस b क्यूब a क्यूब प्लस b को फर्मुला के हो a प्लस b इन्टु a स्क्वायर माइनस ab प्लस b स्क्वायर त्यही भएर a प्लस b इन्टु a स्क्वायर माइनस ab भनेको p इन्टु 2p भइहाल्यो प्लस b स्क्वायर भनेको 2 को स्क्वायर हो सो अब यहाँ भन्दा उता हामीले गर्न सक्छौं यसलाई फ्याक्टराइजेसन गर्न सक्छौं सक्दैनौं किनकि यो फर्मुलाबाट आएको त्यही भएर हामीले फ्याक्टराइजेसन गर्न सक्दैनौं नभए त एकचोटी हेर्नु होला मल्टिप्लाई गर्दा 4 जोड्दाखेरि -2 त्यस्तो हुने दुईटा नम्बर चाहियो 4 र 1 बाट हुँदैन 2 र 2 बाट हुँदैन त्यही भएर यो हुँदैन है त्यस्तै सेकेन्ड एक्सप्रेसनमा जाउँ सेकेन्ड एक्सप्रेसन भनेको p क्यूब माइनस 2p स्क्वायर प्लस 4p छ सो हामीले सबैभन्दा सुरुमा के हेर्ने अरे कमन हेर्ने जहिले पनि कमन हेर्ने अब यहाँ त कमन हेर्ने कुरै भएन केही पनि कमन थिएन तर यहाँ त कमन हेर्नु पर्यो नि त कमन निकाल्नु पर्यो त केही कुरा कमन छ हेर्नुस् p कमन छ भने कति बाँकी रह्यो p स्क्वायर माइनस 2p प्लस 4 बाँकी रह्यो अब यसलाई फ्याक्टराइजेसन गर्नु पर्यो यसलाई फ्याक्टराइजेसन गर्न सक्दैनौं किनकि यहाँ हेर्नुस् यहाँ पनि त्यही आएको थियो सो यसलाई फ्याक्टराइजेसन गर्न सक्दैनौं सक्छौं भने ट्राई गर्नु होला तर हामीले सक्दैनौं त्यसो भए हाम्रो HCF कति हुन्छ ल HCF कति हुन्छ HCF भनेको कमन फ्याक्टरहरु के कमन भयो यो र यो कमन छ सेम छ भनेपछि p स्क्वायर माइनस 2p प्लस 4 हाईएस्ट कमन फ्याक्टर आयो HCF त्यस्तै गरिकन अब एलसीएम निकाल्नु पर्यो भने एलसीएम भनेको के हो कमन पनि लिने र बाँकी रहेको पनि लिने है कमन टर्म रिमेनिङ टर्म सबै लिने सो पहिला कमन टर्म p स्क्वायर माइनस 2p प्लस 4 अनि रिमेनिङ टर्म के छ p प्लस 2 छ यहाँ p छ p प्लस 2 अहिले राम्ररी मिलाएर लेख्नुस् सुरुमा p लेख्नु पर्यो त्यसपछि p प्लस 2 लेख्नु पर्यो जसरी लेख्दा पनि हुन्छ फरक पर्दैन यो चाहिँ मैले यसो हेर्दाखेरि राम्रो देखिन्छ भनेर मात्रै मिलाएर लेखेको यति लेख्दा पनि हुन्छ तर जेनरली हाम्रो अब म्याथमेटिक्समा कसरी लेखिन्छ भन्दाखेरि सुरुमा सिंगल टर्म लेखिन्छ त्यसपछि मोनोमियल त्यसपछि बाइनोमियल त्यसपछि ट्राइनोमियल यसरी लेखिन्छ है ल सो यो भयो हाम्रो एलसीएम यसरी गर्न सक्छौं है अर्कोमा जाउँ क्वेशन नम्बर अब हामी 5 मा जाउँ ल क्वेशन नम्बर 5 क्वेशन नम्बर 5 ले के भइरहेछ हेरौँ है त क्यूब माइनस 1 छ एउटा सो यो नहेरौँ यो अलिकति लास्टमा हेर्छौँ यो क्वेशन है त हामी अर्को क्वेशन हेरौँ ल सजिलो a स्क्वायर माइनस b स्क्वायर र अर्को a माइनस b होल स्क्वायर पहिला सजिलो गरौँ न गाह्रो एकचोटि लास्टमा गर्नुपर्छ है त हामी किनकि सुरुमै गाह्रो गर्यो भने हामीलाई अलिकति कन्फ्युजन हुन्छ ल फर्स्ट एक्सप्रेसनमा छ फर्स्ट एक्सप्रेसन के छ a स्क्वायर माइनस b स्क्वायर छ है त पहिलो एक्सप्रेसन a स्क्वायर माइनस b स्क्वायर द सिम्बल पुट द फर्मुला गेट द आन्सर a माइनस b a प्लस b अथवा a प्लस b a माइनस b जे लेखे पनि भयो अब दोस्रोमा जाउँ सेकेन्ड एक्सप्रेसन a माइनस b होल स्क्वायर
हो। अब के गर्ने हेर्नुहोस्, धेरै विद्यार्थीहरूले यसमा रङ गर्छन्। के गर्छन्? रङ गर्छन्। ए माइनस बी होल स्क्वायरको फर्मुला के छ हेर्नु। एउटा फर्मुला के हो? ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर। अर्को के हो? अर्को भनेको ए प्लस बी होल स्क्वायर, ए प्लस बी होल स्क्वायर माइनस 4ab। यो पनि हो। एकचोटि हिसाब गरेर हेर्नु, खोलेर हेर्नु, ठ्याक्कै यति आउँछ। र अर्को के हो? ए माइनस बी इन्टु ए माइनस बी। यो पनि हो। जस्तो 5 स्क्वायर भनेको के हुन्छ? 5 इन्टु 5 हुँदैन? त्यस्तै ए माइनस बी होल स्क्वायर भनेको के हो? ए माइनस बी इन्टु ए माइनस बी। अब कुन युज गर्ने त भन्दाखेरि जहिले पनि हामीले यस्तो खालके फर्मुलाहरू युज गर्नुपर्ने हुन्छ, अथवा सिचुएसन अनुसार लिनुपर्छ। कुन सिचुएसनमा चाहिँ मिल्छ ट्रायल गर्दै जाने। यो एकचोटि लेख्ने, यो गर्दाखेरि मिल्छ केही मिल्दैन, यो गर्ने मिल्छ केही मिल्दैन, यो गर्दा मिल्छ मिल्छ। ट्रायल गर्ने कि आफैले कपीमा गर्ने, रङ गरे पनि केही फरक पर्दैन। एचएफ एलसीएम भनेको रङ गरेर सिक्ने हो। मलाई पनि सबै कुरा कहाँ आउँछ, मैले पनि प्र्याक्टिस गर्दै गएँ। कतिचोटि रङ भयो, एउटै क्वेसन 10 चोटि रङ भयो, बल्ल बल्ल सिकेको। यतिकै कहाँ सिकिन्छ? मेहनत नगरी कहाँ पाइन्छ फल? पाइँदैन है। सो ए माइनस बी को होल स्क्वायर भनेको ए माइनस बी इन्टु ए माइनस बी। म पनि अझै पनि कति क्वेसनमा म कन्फ्युज हुन्छु, झुक्किन्छु। ल म डस्टर खोजिरहेको थिएँ, डस्टर त यहीँ पो छ त है। यति भयो हाम्रो दुईटा एक्सप्रेसनको फ्याक्टराइजेसन। अब हामी के गर्छौँ त? एचसिएफ र एलसिएम निकाल्छौँ। सो एचसिएफ, एचसिएफ भनेको के हो? कमन टर्महरू के छ कमन हेर्नुहोस्। ए माइनस बी छ, यहाँ पनि ए माइनस बी छ भनेपछि हाम्रो के आयो त? एचसिएफ भनेको ए माइनस बी आयो। काम तमाम। त्यस्तै गरिकन एलसिएम भनेको पहिला कमन टर्म, कमन फ्याक्टरहरू के छ त्यो लेख्ने, कमन फ्याक्टर लेखियो। अब बाँकी रहेको फ्याक्टर हेर्नुहोस्। अब याद गर्नु है, जहिले पनि याद गर्नु। यो एउटा, यो एउटा, त्यही भएर यो एउटा कमन आयो। अब के बाँकी छ? ए प्लस बी बाँकी छ, ए माइनस बी पनि बाँकी छ, यो पनि बाँकी नै हो है। हो, त्यही भएर ए प्लस बी एउटा बाँकी, ए माइनस बी एउटा बाँकी। त्यसो भए यो हाम्रो के भयो? एन्सर भयो। अब यसैलाई तपाईँले अगडम बगडम छु गरेर पनि लेख्न सक्नुहुन्छ। भनेको ए माइनस बी यहाँ लेखेर ए स्क्वायर माइनस बी स्क्वायर, ए प्लस बी इन्टु ए माइनस बी यसरी लेख्न पनि सक्नुहुन्छ। यतिकै छोड्दा पनि भयो, यसरी लेख्दा पनि भयो, केही फरक पर्दैन है, जे गरे पनि हुन्छ। ल यो भयो हाम्रो रिक्वायर्ड एन्सर। अब जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 6 मा। हेरौँ क्वेसन नम्बर 6 मा के छ त? अब अर्को यो गरिहाल्नु भयो। ल एउटा अझै यहाँ सजिलो क्वेसन रहेछ। पी क्यूब प्लस 2p स्क्वायर प्लस p र अर्को p क्यूब माइनस p। ल यो क्वेसन पनि हामी निकाल्छौँ एचसिएफ एलसिएम है त। ल फर्स्ट एक्सप्रेसन p क्यूब प्लस 2p स्क्वायर प्लस p। सो सबैभन्दा सुरुमा के गर्ने अरे? कमन दिन्छ त्यो लिने। यो तिनटामा कमन के छ? p कमन छ। कति बाँकी रह्यो? कमन लिने बित्तिकै ब्राकेट ओपन गर्ने रुल हो है, याद राख्नुहोस्। सो p क्यूब डिभाइडेड बाई p गर्दा p स्क्वायर प्लस इन्टु प्लस प्लस 2p स्क्वायर बाई p गर्दाखेरि 2p प्लस इन्टु प्लस प्लस p बाई p गर्दाखेरि 1। सो p स्क्वायर प्लस 2p प्लस 1 आयो। अझै यसलाई के गर्न सकिन्छ? अब हेर्नु, यो फर्मुलाबाट थोडी आएको, यो त हामीले कमन लिएको होइन। ल सो p स्क्वायर प्लस 2p प्लस 1 यो भनेको के देखिराख्नु भएको छ हेर्नुहोस् त? a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर मिलिरहेको छ, डाइरेक्टली फर्मुला मिलिरहेको छ है। a स्क्वायर प्लस माइनस होइन है, a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर यको फर्मुला हो। a प्लस b को होल स्क्वायरको फर्मुला हो कि होइन? हो। यो भनेको a प्लस b होल स्क्वायरको फर्मुला हो। सो यसलाई p लेखेँ मैले। p प्लस 1 को होल स्क्वायरलाई के लेख्ने अरे? p प्लस 1 इन्टु p प्लस 1 लेख्ने। फ्याक्टराइजेसन, यो फ्याक्टराइजेसन फर्मुला हो, अर्को सिम्प्लिफिकेसन फर्मुला हो है। सो तपाईँहरूले यसमा चाहिँ धेरै जसो 99% फ्याक्टराइजेसन फर्मुलाहरू युज गर्नुपर्छ। कुनै कुनै बेला मात्रै हो त्यो काम गर्नको लागि चाहिँ अर्को फर्मुला युज गर्नुपर्ने हुन्छ। अब जाउँ सेकेन्ड एक्सप्रेसनमा।
के छ सेकेन्ड एक्सप्रेसन p क्यूब माइनस p। सो दुईटामा पहिला के हेर्ने अरे कमन हेर्ने, कमन छ p कमन छ, के बाँकी रह्यो p स्क्वायर माइनस 1। सो 1 भनेको 1 स्क्वायर पनि त हो नि, त्यसो भए p छँदैछ यहाँ हाम्रो a स्क्वायर माइनस b स्क्वायर को टर्ममा मिल्यो। त a स्क्वायर माइनस b स्क्वायर को टर्ममा मिल्यो भने a माइनस b इन्टु a प्लस b। सो अब HCF र LCM कति आयो त ल हेर्नुस्, देयरफोर HCF भनेको के हो कमन टर्म, के कमन छ p कमन छ, p प्लस 1 कमन छ, यति मात्रै हो नि कमन हो। त p इन्टु p प्लस 1 के भयो कमन भयो, HCF आयो सक्यो। LCM मा जाउँ, LCM भनेको चाहिँ अब हाम्रो के हुन्छ त पहिला कमन टर्महरु लेख्ने p इन्टु p प्लस 1 कमन टर्म लेख्यो। अब बाँकी रहेको टर्म लेख्ने, बाँकी रहेको टर्म हेर्नुस् के छ, एउटा यो छ अर्को यो छ, त्यसो भए p प्लस 1 र p माइनस 1 लेख्नु पर्यो, p प्लस 1 p माइनस 1। सो p प्लस 1 p प्लस 1 p प्लस 1 होल स्क्वायर लेख्दा पनि भयो अथवा नलेख्दा पनि भयो, फरक छैन। यो र यो मल्टिप्लाई गर्दा a स्क्वायर माइनस b स्क्वायर लेख्दा पनि भयो नलेख्दा पनि भयो, जे गर्नुस् यतिकै एन्सर लेख्दा पनि भयो अथवा यसलाई a प्लस b इन्टु a माइनस b गर्दाखेरि a स्क्वायर माइनस b स्क्वायर यो लेख्दा पनि भयो। यो भयो हाम्रो एन्सर। ल यसरी तपाईहरुले HCF र LCM निकाल्न सक्नुहुन्छ। क्वेशन नम्बर 6 हाम्रो सकियो। अब जाउँ हामी क्वेशन नम्बर 7 मा। क्वेशन नम्बर 7। त क्वेशन नम्बर 7 ले के भन्छ त भन्दाखेरि कुन क्वेशन गराउँछ तपाईलाई। ल अब चाहिँ हामी अलिकति कम्प्लेक्स हुँदै जान्छौँ है, बिस्तारै बिस्तारै एकदम। 7 नम्बरको क्वेशन छ 8m क्यूब माइनस 27n क्यूब है, र अर्को छ 8m स्क्वायर प्लस 12mn प्लस 18n स्क्वायर। ल यो हाम्रो छ, यो पनि खासमा गाह्रो छैन, हेर्दा मात्रै गाह्रो हो, गर्दाखेरि सजिलै छ है त। ल सो हेरौँ फर्स्ट एक्सप्रेसन के छ 8m क्यूब माइनस 27n क्यूब। ल हेर्नुस् अब केही कुरा कमन छ, यहाँ कमन त छैन, कमन लिन मिल्दैन, तर यो काहीँ फर्मुलामा मिलिरहेको जस्तो लाग्छ मलाई, हो कि हैन। हेर्नुस् त 8m क्यूब यो भनेको के हो, 8 भनेको 2 को क्यूब हो, m छँदैछ यहाँ 2m को होल क्यूब लेख्न मिल्छ कि मिल्दैन, यसलाई 2 को क्यूब 8 m को क्यूब m क्यूब। सिमिलरली यसलाई पनि 3n को क्यूब लेख्न मिल्छ कि मिल्दैन, 3 को क्यूब 27 n को क्यूब n क्यूब। सो a क्यूब माइनस b क्यूब को फर्मुला हाल्नुस्, के हो a क्यूब माइनस b क्यूब को फर्मुला, a माइनस b a स्क्वायर भनेको 2m को स्क्वायर, 2m को स्क्वायर कति हुन्छ, 2m को होल स्क्वायर भनेको 4m स्क्वायर हुन्छ है। सो a स्क्वायर प्लस ab भनेको 2m इन्टु 3m कति हुन्छ, 2 3 जा 6mn प्लस b स्क्वायर भनेको 3n को होल स्क्वायर। सो 3n को स्क्वायर कति हुन्छ, 3 को स्क्वायर 9 n को स्क्वायर n स्क्वायर, यति आयो। अब यसलाई हामीले के गर्न मिल्छ, यहाँ केही कमन छ भने केही छैन, यहाँलाई के गर्न मिल्छ, यसलाई मिल्छ होला है, यसलाई फ्याक्टरेसन गर्न मिल्छ होला। 9 4 36 मल्टिप्लाई गर्दा 36 जोड्दाखेरि 6 मिल्छ मिल्दैन, किन सोच्दै परेन। a क्यूब प्लस b क्यूब र a क्यूब माइनस b क्यूबबाट आएको जुन भ्यालुहरु छ नि त्यसलाई हामीले फ्याक्टराइजेसन गर्न मिल्दैन, ठीक छ। सो यसलाई पनि हामीले फ्याक्टराइजेसन गर्न चाहिँ मिल्दैन है। ल त्यसो भए अब हामी जाउँ सेकेन्ड एक्सप्रेसनमा। सेकेन्ड एक्सप्रेसन के छ, म यहाँ लेख्छु। ल सेकेन्ड एक्सप्रेसन 8m स्क्वायर प्लस 12mn प्लस 18n स्क्वायर। अब यहाँ केही कुरा कमन लिन मिल्छ, हेर्नुस् कमन लिउँ, ल मिल्छ, के कमन लिन मिल्छ, 2 कमन लिन मिल्छ। 2 कमन आयो भने के हुन्छ हेर्नुस्, यहाँ 4m स्क्वायर बाँकी रह्यो, 12mn लाई 2 ले डिवाइड गर्दाखेरि 6mn बाँकी रह्यो, 18 लाई 2 ले गर्दाखेरि 9n स्क्वायर बाँकी रह्यो। ल यो हाम्रो के भयो त, सेकेन्ड एक्सप्रेसन भयो। अब हामीले के निकाल्नु पर्यो, HCF र LCM। सो HCF भनेको के हो त, कमन टर्म, के कमन छ, यो कमन छ,
4m स्क्वायर प्लस 6mn प्लस 9n स्क्वायर कमन छ सो 4m स्क्वायर प्लस 6mn प्लस 9n स्क्वायर यो भयो हाम्रो HCF। त्यस्तै एलसीएममा पहिला त कमन टर्म लेख्नै पर्यो 4m स्क्वायर प्लस 6mn प्लस 9n स्क्वायर कमन टर्म भयो। त्यसै रिमेनिङ टर्म के छ एउटा 2 छ एउटा 2m माइनस 3n छ सो एउटा 2 र 2m माइनस 3n। त्यसो भए कति बाँकी रह्यो त हेर्नुस् यो 2 लाई मैले जस्ताको जस्तै लेखिदिन्छु 2m माइनस 3n र यो दुईटा मल्टिप्लाई गर्दा कति हुन्छ यो दुईटा मल्टिप्लाई गर्दा कति हुन्छ ठ्याक्कै यति हुन्छ सो डाइरेक्टली तपाईले यो लेख्न सक्नुहुन्छ 8m क्यूब माइनस 27n क्यूब किनकि अघि भर्खर हामीले गरिसकेको हो नि त हैन हो नि यो र यो मल्टिप्लाई गर्दा डाइरेक्टली हाम्रो यो हुन्छ त्यहीबाट त गर्दै आएको हो हामीले सो डाइरेक्टली तपाईले 8m क्यूब माइनस 27n क्यूब लेख्न सक्नुहुन्छ यो भयो हाम्रो रिक्वायर्ड एन्सर। सो क्वेशन नम्बर 7 पनि हाम्रो सकियो। अब जाउँ क्वेशन नम्बर 8 मा स्क्रिनशट तपाईहरुले गर्दै जानु होला है त। क्वेशन नम्बर 8 के छ त क्वेशन नम्बर 8 मा हेरौं हाम्रो छ यहाँ एउटा क्वेशन x स्क्वायर माइनस ल अब अलिकति हामी केमा आउँछौं कम्प्लेक्स क्वेशनमा है त माइनस 3x प्लस 3y माइनस y स्क्वायर एन्ड y स्क्वायर प्लस xy माइनस 3y। अब हेर्नुस् एकैचोटी क्वेशन हेर्ने बित्तिकै हामीलाई आउँछ भन्ने हुँदैन त्यो कसलाई पनि हुँदैन सुरुमा जसले धेरैचोटी प्र्याक्टिस गरेको छ उलाई मात्रै थाहा हुन्छ। एचएफएलसी मा के हो प्र्याक्टिस हो सोच्न सक्ने क्षमतालाई अलिकति धेरै बनाउनु पर्छ म त सोच्न सक्दिन तपाईहरु त अब झन् 10 क्लासमा पढ्दै हुनुहुन्छ गाह्रै हुन्छ धेरै गाह्रो हुन्छ यो के हो स्वाभाविक कुरा हो यसमा चिन्ता लिनु पर्दैन तपाईहरुले है किनकि बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै जानुभयो भने आउँछ। सो हेरौं यहाँ पनि त्यस्तै छ विद्यार्थीहरुले एकदम रङ गर्नुहुन्छ किनकि प्र्याक्टिस गरेको हुनुहुन्न नि त त्यही भएर त्यस्तो हुन्छ तपाईले अलि धेरै प्र्याक्टिस गर्नु होला। ल हेर्नुस् अब हामी के गर्छौं यो दुईटामा कमन लिदिन्छौं x छ x - 3 यहाँ दुईटामा प्लस y कमन आउँछ 3 - y। अब कसरी गर्ने अब त केही पनि मिलेको छैन यो एउटा टर्म भयो यो अर्को टर्म भयो दुईटामा केही पनि कमन छैन कमन पनि लिन मिलेन केही पनि गर्न मिलेन अगाडि नै बढ्न मिलेन हो यो अगाडि बढ्न मिल्दैन यहाँबाट भनेपछि हामीले के बुझ्नु पर्यो हामीले गरेको यसरी के रहेछ त रङ रहेछ यो प्रोसेस हामीले यो दुईटा लिने होइन रहेछ हामीले अर्कै के लिनु पर्ने रहेछ कुनै दुईटा अर्को लिनु पर्ला कि तीनटा लिनु पर्ला हो यो चाहिँ गर्दै जाने हो के एकचोटी गर्नुहुन्छ यी रङ भयो थाहा हुन्छ अर्कोचोटी गर्नुहुन्छ रङ भयो थाहा हुन्छ एक न एक त राइट हुन्छ नि थोमस अल्वा एडिसनले हजारचोटी गर्नु भएको थियो त्यसरी नै हो है तपाईले पनि गर्दै जानु पर्यो। सो मलाई पनि थाहा छैन तर मैले के देखिरहेको छु भने मैले यसरी सोचिरहेको छु यो र यो चाहिँ गरौँ भने मिल्छ कि जस्तो लागिरहेछ हेर्नुस् त x स्क्वायर र y स्क्वायर मैले गरे x स्क्वायर माइनस y स्क्वायर मैले गरे अनि यहाँ माइनस 3x प्लस 3y मैले लेखे मलाई मिल्छ कि जस्तो लाग्यो त्यही भएर मैले गरे तपाईले पनि यसरी मिल्छ कि जस्तो लाग्यो भने गर्नु एकचोटी है हेर्नु ल x स्क्वायर माइनस y स्क्वायर को फर्मुला के हो x प्लस y इन्टु x माइनस y। त्यस्तै अब यो दुईटाबाट के कमन आउँछ माइनस छ यहाँ ड्याङ्ग माइनस नसोच्ने केही पनि 3 र 3 छ 3 कमन आयो भने अब कति बाँकी रह्यो हेर्नुस् यहाँ 3x थियो 3 कमन आइसक्यो माइनस माइनस के हुन्छ माइनस माइनस प्लस हुन्छ प्लस लेखिराख्नु परेन x को x यहाँ प्लस माइनस माइनस हुन्छ 3 कमन आइसक्यो के बाँकी रह्यो y बाँकी रह्यो। ल हेर्नुस् त्यसो भए अब हामीले के गर्नु पर्यो यहाँ हेरौँ है त यो एउटा टर्म यो अर्को टर्म किनकि यहाँ बिचमा मल्टिप्लाई छ एउटा टर्म अर्को टर्म बिचमा माइनस छ यो प्लस माइनसले छुट्याउँछ के कतिवटा टर्म छ भनेर। अब यहाँ x माइनस y छ यहाँ पनि x माइनस y छ त x माइनस y के आयो कमन आयो कमन आउने के गर्ने हामीले ब्राकेट ओपन गर्ने यहाँ कति बाँकी रह्यो x प्लस y बाँकी रह्यो x प्लस y यहाँ कति बाँकी रह्यो माइनस 3 बाँकी रह्यो यसरी तपाईले निकाल्न सक्नुहुन्छ है ल।
अब जाउँ नेक्स्ट। यो भयो हाम्रो फर्स्ट एक्सप्रेसनको कुरा। सेकेन्ड एक्सप्रेसनमा जाउँ। सेकेन्ड एक्सप्रेसन, तपाईँले चाहिँ एक्सप्रेसन भनेर लेख्नु होला। मैले चाहिँ यहाँ अलिक बोर्डमा नअट्नेको कारणले EXP मात्रै लेखेको है त। y² प्लस xy माइनस 3y। ल हेर्नुहोस्, यहाँ तपाईँले के गर्नु पर्यो, सुरुमा हामीले जहिले पनि सुरुमा के हेर्ने, यदि काहीँ सबैबाट कमन लिन मिल्छ भने सबैबाट कमन लिदिने। यहाँ सबैबाट कमन आउँथ्यो, आउँदैन थियो, दुईटाबाट मात्रै आउँथ्यो, त्यही भएर यहाँ मिलाउनु पर्यो। यहाँ त सबैबाट कमन आउँछ नि y, सबैबाट लिदिने y प्लस x माइनस 3। त y प्लस x लाई मैले x प्लस y लेख्न मिल्दैन, माइनस 3 जस्ताको तस्तै। ल हेर्नु, अब HCF र LCM तपाईँले यहाँबाट निकाल्न सक्नुहुन्छ मजाले। सो HCF भनेको के हो, कमन टर्म। के कमन छ, x प्लस y माइनस 3, x प्लस y माइनस 3। सो x प्लस y माइनस 3 हाम्रो के आयो त, HCF आयो, हाइएस्ट कमन फ्याक्टर। त्यस्तै LCM, लोएस्ट कमन मल्टिपल अथवा लसा कति आउँछ, पहिला त कमन टर्म लेख्नु पर्यो। कमन टर्म x प्लस y माइनस 3 लेखिहाल्यो। त्यसपछि रिमेनिङ टर्म के बाँकी छ, y बाँकी छ, x माइनस y बाँकी छ। सो y र x माइनस y। सो तपाईँले अझै मिलाएर लेख्नु हो भने सुरुमा y, त्यसपछि x माइनस y, त्यसपछि x प्लस y माइनस 3 यतिकै लेख्नु भयो भने पनि हुन्छ, अथवा यसलाई मल्टिप्लाई गरेर यति लेख्दा पनि हुन्छ। तर तपाईँले जेनरली यसरी नै लेख्नु होला है त, जे जे टर्म आउँछ त्यही लेख्नु होला, किनकि यसलाई त हामीले फ्याक्टराइज गरेको नि त भर्खर। ल सो यो भयो हाम्रो एन्सर। केही छ कन्फ्युजन, केही छैन भने तपाईँले स्क्रिनसट गर्नु होला। यो चाहिँ तपाईँहरूलाई प्र्याक्टिस गर्नुपर्ने खालको क्वेसन छ है। ल अब हाम्रो जो नेक्स्ट क्वेसन, यो क्वेसन नम्बर 8 थियो। क्वेसन नम्बर 9 मा हेरौँ 9 नम्बरको क्वेसन के लेख्न सकिन्छ त। मैले यहाँ क्वेसनहरू लिएर आएको छु। सो कुन चाहिँ क्वेसन गर्ने त भन्दाखेरि, ल अब हामी जाउँ यो क्वेसन गर्नको लागि। क्यू माइनस 1 अघि हामीले छोडेको थियौँ नि एउटा गाह्रो भनेर। अब हेरौँ, क्यू माइनस 1 एउटा, अर्को कति क्यू को पावर 4 प्लस क्यू स्क्वायर प्लस 1। ल यो हेरौँ, फर्स्ट एक्सप्रेसन गाह्रो छैन है, सजिलो छ है, तपाईँले चिन्ता केही पनि लिनु पर्दैन, एकदम सजिलो छ। क्यू माइनस 1, अब यो गाह्रो हो त होइन, ए क्यू माइनस बी क्यूमा मिलिरहेको छ। सो ए क्यू माइनस बी क्यूको फर्मुला हालिदिनु, ए माइनस बी इन्टु ए स्क्वायर प्लस एबी भनेको क्यू इन्टु 1 क्यू भयो, प्लस बी स्क्वायर भनेको 1 को स्क्वायर भयो। सो यहाँभन्दा हामी अगाडि बढ्न सक्दैनौँ, किनकि यो फर्मुलाबाट आएको, यसलाई फ्याक्टराइज गर्न सकिँदैन। त्यस्तै गरिकन सेकेन्ड एक्सप्रेसनमा जाउँ। के छ, क्यू को पावर 4 प्लस क्यू स्क्वायर प्लस 1। अब हेर्दै जाउँ है त, हामी गर्दै जाउँ के हुन्छ। अब तीनटा टर्म छ, कुन टर्म लिने, क्यू4 र क्यू स्क्वायर लिने मिल्छ, चेक गरौँ है त मिल्छ कि मिल्दैन। सो यो दुईटामा के कमन छ, क्यू स्क्वायर कमन छ, के बाँकी रह्यो, क्यू स्क्वायर प्लस 1 बाँकी रह्यो, अनि प्लस 1 यहाँ यसरी छँदैछ। सो अब हाम्रो यहाँ ए स्क्वायर प्लस बी स्क्वायर आयो। ए स्क्वायर प्लस बी स्क्वायर आयो भने हामी ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हाल्छौँ, ए प्लस बी होल स्क्वायर माइनस 2ab। त्यस्तै यतापट्टि 1 छ, 1 को 1 हामी केही पनि गर्न मिल्दैन, भनेपछि हाम्रो अलिकति मिल्दैन रहेछ। योबाट हाम्रो मिल्दैन रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पाउँछौँ है। त्यही भएर अब मिलाउनको लागि हामी के गर्छौँ भन्दाखेरि, अब यहाँभन्दा अगाडि तपाईँलाई गर्न मन छ भने गर्नु है, आफैले प्र्याक्टिस गर्नु, थाहा पाउनुहुन्छ त्यसपछि। सो म चाहिँ के गर्छु भने अब यसो गरिदिन्छु, क्यू को पावर 4 र 1 लाई काम गर्छु, अनि प्लस क्यू स्क्वायरलाई मैले उतापट्टि राखिदिन्छु। ल अब चाहिँ के मिल्छ कि जस्तो पनि मलाई लागिरहेछ है, लागिरहेछ। त्यो एउटा भाइब्स हुन्छ नि, त्यो भाइब्स आउँछ के। ल हेरौँ, क्यू को पावर 4 छ। सो यो भनेको के हो, क्यू स्क्वायरको स्क्वायर प्लस 1 छ, 1 स्क्वायरको स्क्वायर लेख्न पाइयो। यतापट्टिको प्लस क्यू स्क्वायर जस्ताको तस्तै। ल सो अब फर्मुला हालौँ, हेर्नुहोस् है। मैले यहाँ किन सेट गरेको, तपाईँहरू कन्फ्युज हुनुहुन्छ भनेर सेट गरेको।
ल त्यहाँ क्यु स्क्वायर छ तपाईले देख्नु भएको छ होला हैन ल हेर्नुस् अब ए स्क्वायर प्लस बी स्क्वायर को फर्मुला हाल्नुस् ए भनेको मैले सेट गरेको क्यु स्क्वायर बी भनेको 1 ए स्क्वायर प्लस बी स्क्वायर को फर्मुला के हुन्छ दुईटा फर्मुला छ ए स्क्वायर प्लस बी स्क्वायर को फर्मुला दुईटा छ के हो ए प्लस बी होल स्क्वायर माइनस 2ab अथवा ए माइनस बी होल स्क्वायर प्लस 2ab सो कुन युज गर्ने भन्दाखेरि हामी जेनरली माइनस वाला फर्मुलाहरु युज गर्छौं जेनरली किनकि यहाँ माइनस भएको कारणले गर्दाखेरि पछि गएर ए स्क्वायर माइनस बी स्क्वायर मा मिल्छ भन्ने कुरा हुन्छ है अब तपाईहरुले यो कुरा नबुझ्न सक्नुहुन्छ जब हामी यहाँ हाल्छौं तब तपाईले बुझ्नुहुन्छ एक्चुअली तपाईहरुले यो ट्राई गर्नु आफैले ट्राई गर्नुपर्छ किनकि गल्ती बढे मान्छेले सिक्ने हो है गल्ती चाहिँ तपाईहरुले गर्नु होला है फेलको के फुल फर्म एफएल फेल फर्स्ट अटेम्प्ट इन लर्निङ त्यही भएर गल्ती गर्नु भनेको नराम्रो कुरा होइन है गल्ती हुन्छ नि किन हुँदैन हामी सबै विद्यार्थी हो गल्ती हुन्छ ल हेर्नुस् ए स्क्वायर प्लस बी स्क्वायर छ भने ए प्लस बी को होल स्क्वायर माइनस 2ab की स्क्वायर इन्टु 1 क्यू स्क्वायर भयो अब यताको प्लस क्यू स्क्वायर जस्ताको तस्तै ल हेर्नुस् त अब क्यू स्क्वायर प्लस 1 को होल स्क्वायर माइनस 2 क्यू स्क्वायर प्लस क्यू स्क्वायर के भयो माइनस क्यू स्क्वायर भयो कि भएन हो त यहाँ मिल्यो कि मिलेन हेर्नुस् त ए स्क्वायर माइनस बी स्क्वायर मिलो यस मिलो है मिलो यो भनेको ए मान्नुस् यसलाई बी मान्नुस् ए स्क्वायर माइनस बी स्क्वायर हो हामीले यो फर्मुला हालेको कारणले गर्दाखेरि मिल्यो नत्र भने यो फर्मुला हालेको हाम्रो यसरी मिल्दैन थियो यो चाहिँ हामीले प्र्याक्टिस गरेर थाहा पाउँछौँ यतिकै थाहा पाउँदैनौँ त हेर्नुस् ए स्क्वायर माइनस बी स्क्वायर छ भने के हो फर्मुला ए प्लस बी र ए माइनस बी सो कति आउँछ त हेरौँ क्यू स्क्वायर अब मैले पावर एउटा पावर कम लेखेँ क्यू अनि न्युमेरिकल टर्म 1 यसरी लेख्ने चलन छ क्यू को पावर 0 क्यू को पावर 1 क्यू को पावर 2 इन्क्रिजिङ अर्डरमा यसरी राइट टु लेफ्ट यहाँ पनि क्यू स्क्वायर माइनस क्यू प्लस 1 सो यति आयो हाम्रो अब यसलाई हामीले अरु गर्न सक्छौं त चेक गर्न सक्दैनौं हेर्नुस् त मल्टिप्लाई गर्दा 1 जोड्दाखेरि पनि 1 हुँदैन मल्टिप्लाई गर्दा 1 जोड्दाखेरि -1 त्यस्तो पनि हुँदैन त्यसकारणले गर्दाखेरि हाम्रो यो सकियो यहाँ अहिले आएर अब हामी निकालौं एचसीएफ र एलसीएम ल म त साइडमै लेख्छु है त सो एचसीएफ कति आउँछ एचसीएफ भनेको कमन टर्म यो र यो के छ कमन छ सो कमन लेखिहाल्नुस् क्यू स्क्वायर प्लस क्यू प्लस 1 यो भयो हाम्रो हाईएस्ट कमन फ्याक्टर एन्सर त्यस्तै एलसीएम मा जाउँ एलसीएम भनेको के हुन्छ पहिला कमन टर्म यो र यो कमन छ क्यू स्क्वायर प्लस क्यू प्लस 1 त्यस्तै अर्को बाँकी टर्म के छ यो रिमेनिङ टर्म यो पनि रिमेनिङ टर्म दुईटै लेख्नु पर्यो सो क्यू स्क्वायर माइनस क्यू प्लस 1 अनि अर्को क्यू माइनस 1 सो यदि तीनटालाई मल्टिप्लाई गर्नुभयो भने भयो यो एन्सर यसलाई मल्टिप्लाई गर्नु पर्दैन यतिकै राखिदिनु भयो भने भइहाल्यो है त सो यो भयो हाम्रो रिक्वायर्ड एन्सर सो यसलाई पनि तपाईले स्क्रिनशट चाहिँ गर्नु होला है र आफ्नो कपीमा प्र्याक्टिस गर्नु होला यो थियो हाम्रो क्वेशन नम्बर 9 अर्को जाउँ क्वेशन नम्बर 10 मा ल त क्वेशन नम्बर 10 मा के छ त हेरौँ हामी सुरुमा है हामीले यो क्वेशन गर्यो कि गरेनौं ल x स्क्वायर माइनस y स्क्वायर माइनस 2y माइनस 1 अर्को के छ x स्क्वायर प्लस 2xy प्लस y स्क्वायर माइनस 1 ल 1 2 3 4 5 6 7 8 9 10 11 ल अब चाहिँ एउटा क्वेशन रहेछ त्यसपछि हाम्रो सकिन्छ है त अब फर्स्ट एक्सप्रेसन हेरौँ x स्क्वायर माइनस y स्क्वायर
माइनस 2y माइनस 1। अब यसलाई गर्ने कि कन्फ्युज हुनु पर्दैन है, एकदम सजिलो छ। हामीले यहाँ तीनटा टर्म हेर्यौँ भने पनि एकचोटि मिल्छ कि मिल्दैन चेक गर्नुहोस्। एक्स स्क्वायर माइनस वाई स्क्वायर छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हाल्छौँ। यहाँ -2 माइनस 1 छ भनेपछि यहाँ केही पनि गर्न सकिँदैन, -2 कमन आउँछ भनेपछि हाम्रो त्यसरी मिल्दैन। अब हेर्नु म आफै कन्फ्युज भइरहेको छु है, कसरी गर्ने त हामी चेक गर्न सक्छौँ है, चेक गर्न सक्छौँ, चेक गर्दै जाने हो। ल म के गर्छु भने एक्स स्क्वायर माइनस 1 एउटा लिन्छु, माइनस वाई स्क्वायर माइनस 2y लिन्छु। हेरौँ हुन्छ कि हुँदैन। ए स्क्वायर माइनस बी स्क्वायर एक्स माइनस 1 एक्स प्लस 1, यसलाई माइनस वाई कमन आयो वाई माइनस 2, मिलेन, यसरी पनि मिलेन। यसरी मिल्दैन रहेछ। यो दुईटा लिएर यो दुईटा लिँदाखेरि पनि मिल्दैन, यो दुईटा लिएर यो दुईटा लिँदाखेरि पनि मिल्दैन। त्यसो के गर्दा चाहिँ मिल्छ होला त हामीले हेरौँ। ओहो ल माइनस कमन लिए भने ल अब मिलो, हेर्नुहोस् अब मिलो। एक्स स्क्वायर छ, यहाँ माइनस छ, यहाँ माइनस छ, यहाँ माइनस छ, -1 मैले कमन लिदिएँ। ल हेर्नुहोस् -1 कमन लिदियो भने के हुन्छ, प्लस वाई स्क्वायर प्लस 2y प्लस 1 हो हो। अब मिलो नि, हेर्नु एक्स स्क्वायर माइनस ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर के को फर्मुला हो यो, y प्लस 1 को स्क्वायर। यो 1 मैले लेखिनँ है, 1 लेखिराख्नु परेन। सो ए प्लस बी होल स्क्वायरको फर्मुला रहेछ यो हो। त यसरी अब हाम्रो मिलिसक्यो, अब हाम्रो मिलिसक्यो। अब ए स्क्वायर माइनस बी स्क्वायरको टर्ममा राख्ने, ए भनेको एक्स, बी भनेको y प्लस 1। सो ए स्क्वायर माइनस बी स्क्वायर, ए प्लस बी, ए प्लस बी, ए माइनस बी, ए माइनस बी, बी भनेको वाई प्लस 1 छ, त्यही भएर यसलाई ब्राकेटमा राख्नुहोस्, किनकि हाम्रो यहाँ माइनस आउने बित्तिकै हामीले यो पछाडिको कुरालाई ब्राकेटमा राख्नुपर्छ, किनकि साइन चेन्ज हुन्छ। सो एक्स प्लस वाई प्लस 1 इन्टु एक्स माइनस वाई माइनस 1, यो आयो हाम्रो यतापट्टिबाट। अब यतापट्टिबाट जाउँ, सेकेन्ड एक्सप्रेसन, सेकेन्ड एक्सप्रेसन एक्स स्क्वायर प्लस 2xy प्लस वाई स्क्वायर माइनस 1। अब यहाँ हामी त डाइरेक्टली मिल्छ, यो जस्तो यति भागलाई हेर्नुहोस्, ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर। सो यो भनेको ए प्लस बी को होल स्क्वायर अनि माइनस 1। त्यसो भए ए प्लस बी होल स्क्वायर माइनस 1 भनेपछि यतिलाई ए मान्नुहोस्, यो 1 भनेको 1 को स्क्वायर, यसलाई बी मान्नुहोस्, एक्स प्लस वाईलाई ए मान्नुहोस्, 1 लाई बी मान्नुहोस्, ए स्क्वायर माइनस बी स्क्वायर। सो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो, ए प्लस बी इन्टु ए माइनस बी। सो यति भयो। अब निकाल्नु पर्यो एचसीएफ र एलसीएम। त्यसो भए हाम्रो एचसीएफ हाइएस्ट कमन फ्याक्टर भनेको कति हो, कमन टर्म के छ कमन हेर्नु, एक्स प्लस वाई प्लस 1, एक्स प्लस वाई प्लस 1, यो कमन। सो एक्स प्लस वाई प्लस 1 यो भयो हाम्रो एचसीएफ। र एलसीएम, एलसीएम के हुन्छ त, एउटा कमन टर्म भइहाल्यो, कमन टर्म भनेको एक्स प्लस वाई प्लस 1। अब रिमेनिङ टर्महरू के छ त बाँकी रहेको, एउटा यो छ अनि अर्को यो छ, दुईटा मिल्छ त मिल्दैन हैन, त यही दुईटा लेखिदिनु पर्यो, एक्स माइनस वाई माइनस 1, अर्को एक्स प्लस वाई माइनस 1, यो नै भयो हाम्रो रिक्वायर्ड एलसीएम एन्सर भयो। ल यो पनि तपाईहरुले स्क्रिनशट गर्नु होला, यस्तो खालको क्वेशन तपाईहरुलाई सोध्न सक्छ, यो सोधेको पनि छ है यस्तो खालको क्वेशन। यो भनेको तपाईहरुलाई झुक्याउने खालको क्वेशनहरु हो है। लङ क्वेशनमा के हुन्छ, यो सर्ट क्वेशन भयो, दुईटा टर्म दिएको हुन्छ, लङ क्वेशनमा तीनटा टर्म दिइदिन्छ, अथवा यही टर्मलाई अलिकति घुमाइदिन्छ, यही टर्म पनि दिन सक्छ, यही टर्मलाई अलिकति गाह्रो बनाइदिन्छ, दुईटै गाह्रो टर्म दिन्छ लङ क्वेशनमा। सर्ट क्वेशनमा चाहिँ एउटा गाह्रो हुन्छ एउटा सजिलो हुन्छ, अथवा दुईटा मात्रै टर्म हुन्छ है। अब जाउँ नेक्स्ट क्वेशन, क्वेशन नम्बर 11 र आजको हाम्रो लास्ट क्वेशन रहेको छ एचसीएफ एलसीएम को सर्ट क्वेशन को, त्यसपछि हामी लङ क्वेशन गर्छौं है त। सो
x को पावर 4 प्लस 64 अर्को टर्म छ 2x क्यूब माइनस 8x स्क्वायर प्लस 16x ल तब यसलाई कसरी गर्ने लेखौं फर्स्ट एक्सप्रेसन x को पावर 4 प्लस 64 सो हेर्नुस् कमन के लिन मिल्छ मिल्दैन तर यो फर्मुलामा मिलिरहेको छ त फर्मुलामा कसरी मिलिरहेको छ भन्दाखेरि स्क्वायर को फर्मेटमा है हेर्नुस् यो x स्क्वायर को स्क्वायर यो 8 को स्क्वायर भनेपछि हेर्नुस् त a स्क्वायर यसलाई तपाई a मान्नुस् यसलाई b मान्नुस् x स्क्वायर लाई a मान्नुस् 8 लाई b मान्नुस् a स्क्वायर प्लस b स्क्वायर सो a स्क्वायर प्लस b स्क्वायर को फर्मुला के हो a प्लस b into a minus b a प्लस b into a minus b ठीक छ ल यति भयो अब यसलाई हामी के गर्न सक्छौं के पनि गर्न सक्दैनौं अहिले यतिकै राख्छौं है यसलाई a स्क्वायर माइनस b स्क्वायर को फर्मुलामै हाल्न सकिदैन किनकि 8 भनेको हाम्रो के को स्क्वायर नम्बरै होइन 8 हैन अब यहाँ जाउँ सेकेन्ड एक्सप्रेसनमा 2x क्यूब माइनस 8x स्क्वायर प्लस 16x त्यसो भए अब यहाँ हेरौँ त के कमन आउँछ 2 कमन आउँछ x क्यूब x स्क्वायर x छ x कमन आउँछ के बाँकी रह्यो 2x क्यूब बाट 2x आयो x स्क्वायर बाँकी रह्यो माइनस प्लस माइनस 8 डिवाइडेड बाइ 2 4 x स्क्वायर बाइ x त्यस्तै प्लस माइनस सरी प्लस इन्टु प्लस प्लस 16x बाइ 2x ले गर्दाखेरि 8 x स्क्वायर माइनस 4x प्लस 8 आयो अब त्यसलाई हामीले के गर्न सक्छौं क्याल्कुलेसन गर्न सक्छौं हेर्नुस् मल्टिप्लाई गर्दाखेरि 8 जोड्दाखेरि माइनस 4 सो 8 र 1 8 1 जा 8 तर 8 र 1 बाट माइनस 4 आउँदैन 2 र 2 बाट आउँछ 2 र 2 बाट त 8 आउँदैन नि त हैन 4 र 2 बाट आउँदैन भनेपछि हाम्रो यो त मिलेन हामीले कहाँ रङ गर्यौं त a स्क्वायर ओहो यहाँ रङ गर्यौं नि त हामीले यहाँ रङ गरेको रहेछौं त्यही भएर किन मिल्दैन भन्छौ नि a स्क्वायर माइनस b स्क्वायर को फर्मुला हालेछु मैले के चाहिँ यहाँ a स्क्वायर प्लस b स्क्वायर पो छ त हैन a स्क्वायर प्लस b स्क्वायर चाहिँ मलाई माफ गरिदिनु होला है ल मैले यहाँ फर्मुला रङ हालेछु मैले यहाँ माइनस सोचेछु सो a स्क्वायर प्लस b स्क्वायर भनेको के हो a प्लस b होल स्क्वायर माइनस 2ab अथवा a माइनस b होल स्क्वायर प्लस 2ab दुईटै मध्ये कुनै एउटा हालेर हामीले चेक गरौँ ल सो मैले के गर्दै छु a प्लस b होल स्क्वायर माइनस 2ab यो फर्मुला हाले किनकि जेनरली हामीलाई a स्क्वायर माइनस a स्क्वायर प्लस b स्क्वायर को कुन फर्मुला हाल्दाखेरि मिल्छ अरे जेनरली हामीलाई के पनि थाहा छैन भने यो फर्मुला a प्लस b होल स्क्वायर माइनस 2ab हो जेनरली 99% केसमा यो फर्मुला हाल्यो भने हाम्रो मिल्न जान्छ त्यही भएर मैले यहाँ पनि त्यही गरे सुरुमा अब हेरौँ x स्क्वायर प्लस 8 को स्क्वायर माइनस 8 टू जा 16x स्क्वायर ठीक छ ल अब यहाँ हेरौँ x स्क्वायर प्लस 8 यसको होल स्क्वायर माइनस 16x स्क्वायर भनेको के हो 4x को होल स्क्वायर हो कि होइन हो यस हो त्यसो भयो अब हामीले यसलाई a मानौं यसलाई b मानौं a स्क्वायर माइनस b स्क्वायर यो भनेको के हो a प्लस b इन्टु a माइनस b सो a प्लस b अनि a माइनस b त हामीले मिलाएर लेख्ने हो भने x स्क्वायर प्लस 4x प्लस 8 अनि यहाँ चाहिँ x स्क्वायर माइनस 4x प्लस 8 यसरी लेख्नु पर्यो मिलाएर त हेर्नुस् HCF के आयो एलसीएम के आयो अब तपाईले मजाले निकाल्न सक्नुहुन्छ देयरफोर HCF भनेको अब यसलाई हामीले फ्याक्टराइजेसन गर्न सक्दैनौं है तपाईले ट्राई गर्नु होला अघि भर हामीले चेक गरेको सक्दैनौं सो यो के आयो त हाम्रो
एचएफ आयो हेर्नुहोस् त x स्क्वायर माइनस 4x प्लस 8 x स्क्वायर माइनस 4x प्लस 8 यस्तै एलसिएम के आयो त पहिला कमन टर्म लेखिहाल्ने x स्क्वायर माइनस 4x प्लस 8 त्यसपछि बाँकी रहेको टर्महरू लेख्ने बाँकी रहेको टर्महरू के छ यहाँ 2x छ यहाँ x स्क्वायर प्लस 4x प्लस 8 छ सो 2x x स्क्वायर प्लस 4x प्लस 8 सो यति नै के हो त हाम्रो एन्सर यो 2x लाई अगाडि लेख्नु होला यो नै हाम्रो के हो त रिक्वायर्ड एन्सर हो यो हाम्रो एलसिएम आयो यो सकियो है अब हामी यो क्वेशन हामी त सकिसक्यौं त्यसो भए हामी फर्स्टको स्लाइडमा जान्छौं ल यो एचएफ एलसिएमको हाम्रो सर्ट क्वेशनहरु हामीले गर्यौं अब यसमा खासमा अरु हजारौंवटा क्वेशन बनाउन सकिन्छ जतिवटा पनि क्वेशन बनाउन सकिन्छ जस्तो पनि क्वेशन बनाउन सकिन्छ तपाईले के गर्नु पर्यो आफ्नो बुकमा भएका जति पनि क्वेशन्सहरु छन् ती सबै प्र्याक्टिस गर्नु पर्यो मैले तपाईहरुलाई अहिले यहाँ एसई मा सोधेका क्वेशन्सहरु चाहिँ प्र्याक्टिस गराए यति क्वेशन गर्नु भयो भने यस्तै खालको क्वेशन आउँछ भन्ने त होइन नि त भन्नुको मतलब यही क्वेशन आउँछ भन्ने होइन तर यस्तै शैलीमा यस्तै ट्रिकहरु युज गर्ने कहाँ कुन बेला मिस हुन्छ हेर्नुस् त म अलिकति कन्फ्युज भयो कि भएन हो त्यस्तो हुन्छ त्यही भएर प्र्याक्टिस चाहिँ गर्नुपर्छ धेरै भन्दा धेरै प्र्याक्टिस गरिसकेपछि मात्रै यो एचएफ एलसिएम को क्वेशनलाई गर्न सकिन्छ त्यसकारणले गर्दाखेरि एकदम धेरैसँग प्र्याक्टिस गर्नु होला धेरै भन्दा धेरै प्र्याक्टिस गर्नु होला र आफुलाई अलिकति खतरा बनाउनु होला र यदि तपाईहरुलाई काहीँ केही कन्फ्युजन भइदियो काहीँ केही कन्फ्युजन भयो केही कुरा बुझ्नु भएको छैन जान्नु भएको छैन सोध्न मन लागिरहेको छ भने हाम्रो यो सम्पर्क नम्बर छँदै छ नि 9849595895 यो नम्बरको भाइबर व्हाट्सएप र टेलिग्राममा हामीलाई मेसेज गर्नु होला सर मलाई क्लास 10 को म्याथ को प्लेलिस्ट पठाइदिनु सर मलाई क्लास 10 को साइन्स को प्लेलिस्ट पठाइदिनु सर मलाई क्लास 10 को इंग्लिश को प्लेलिस्ट पठाइदिनु यसरी तपाईहरुले हामीलाई मेसेज गर्न सक्नुहुन्छ अथवा तपाईले युट्युबमै पनि आफै गएर सर्च गर्न सक्नुहुन्छ युट्युबमा जानुस् नेपाल अनलाइन स्कुल क्लास 10 म्याथ नेपाल अनलाइन स्कुल क्लास 10 साइन्स भनेर यसरी सर्च गर्नुस् त्यहाँ भिडियोहरु आउँछ अब तपाईहरुलाई चाहिँ कस्तो हुन्छ भने विद्यार्थीहरुलाई हामीलाई कस्तो हुन्छ म पनि विद्यार्थी नै त हो नि पुरै भिडियोहरु हेर्न मन लाग्छ ठ्याक्कै आओस् त क्लास 10 म्याथ लेख्नेबित्तिकै म्याथको 100 वटा भिडियो आओस् च्याप्टर पछि आओस् ओल्ड क्वेशन आओस् भन्ने लाग्छ त त्यो पनि निकाल्न सकिन्छ कसरी नेपाल अनलाइन स्कुल क्लास 10 म्याथ लेख्नुस् भिडियोहरु आउँछ त्यसपछि तपाईको मोबाइलको दाहिनेको टुप्पोमा जानुस् तीनटा डट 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 हुन्छ त्यहाँ क्लिक गर्नुस् फिल्टर भन्ने अप्सन आउँछ त्यहाँ क्लिक गर्नुस् टाइप भन्ने अप्सन आउँछ त्यहाँ क्लिक गर्नुस् त्यहाँ भित्र विभिन्न अप्सनहरु हुन्छन् प्लेलिस्ट भन्नेमा क्लिक गर्नुस् तपाईको ठ्याक्कै क्लास 10 को म्याथ को हामीले बनाएको जति पनि प्लेलिस्टहरु छ कुनैमा 100 वटा कुनैमा 50 वटा कुनैमा 40 वटा कुनैमा 200 वटा भिडियो कुनैमा 400 वटा भिडियो भएको आउँछ है कुनैमा ओल्ड क्वेशन आउला कुनैमा चाहिँ यो च्याप्टर वाइज क्वेशनहरु आउला कुनैमा कन्सेप्ट बेस्ड क्वेशनहरु आउला कुनैमा ट्रिक वाला क्वेशनहरुको भिडियो पुरै बन्डेल आउला प्लेलिस्ट आउला हो त्यो खोल्ने सरर हेर्ने पढ्ने ठीक छ यसरी गर्न सक्नुहुन्छ र हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा 50,000 भन्दा पनि धेरै भिडियो अपलोड गरिसकेका छौं तपाईले त्यो भिडियो गएर हेर्नुस् हामीले नर्सरी क्लासदेखि ब्याचलर सम्मको सबै विषयको ओल्ड क्वेशन मोडल क्वेशन कन्सेप्ट बेस्ड क्वेशन सबै क्वेशनहरु सल्भ गरेर हालिसकेका छौं सो तपाईहरुले ती भिडियोजहरु हेरेर आफ्नो नलेज आफ्नो कन्सेप्ट बढाउनु होला आफ्नो एक्जाम राम्रो गर्नु होला अहिले हरेक दिन 5 लाख विद्यार्थीले हाम्रो युट्युब च्यानलबाट फ्रीमा पढ्छन् 5 लाख विद्यार्थीहरुले चान्चुने कुरा होइन यो हरेक दिन हो फेरि फ्रीमा पढ्छन् युट्युबबाट सो तपाईहरुले पनि पढ्न सक्नुहुन्छ यो मौकाको फाइदा उठाउनुस् बस तपाईको काम के हो मोबाइलमा इन्टरनेट छ युट्युबमा जाने नेपाल अनलाइन स्कुल भनेर सर्च गर्ने त्यहाँ भएका भिडियोजहरु खोज्दै पढ्ने अब त्यत्रो भिडियो छ सर्च गर्न चाहिँ तपाईले खोज्न चाहिँ टाइम लाग्छ खोजेर चाहिँ गर्नु होला किनकि खोज्नु भनेको पनि सिक्नु हो खोज्न सिकिन्छ है र त्यो पछि भविष्यमा गएर काहीँ न काहीँ काम लागि नै हाल्छ सो यति भन्दै म आज बिदा लिन चाहन्छु र जानु भन्दा अगाडि तपाईलाई एउटा कुरा म जानकारी गराउँछु हाम्रो जुन नेपाल अनलाइन स्कुल भन्ने च्यानल छ यो युट्युबमा मात्रै होइन टिकटकमा पनि छ भाइबरमा पनि छ फेसबुकमा पनि छ इन्स्टाग्राममा पनि छ यो सबै सोशल मिडियाका प्लेटफर्महरुमा तपाईहरु हाम्रो ग्रुपहरुमा जोइन हुनुस् त्यहाँ हाम्रो ग्रुपहरु बनाएको छौं नेपाल अनलाइन स्कुल भन्ने क्लास 10 म्याथ को क्लास 10 इंग्लिश को 9 को 8 को 7 को 6 को 12 को 11 को सबको छ एकाउन्टहरु छ त्यसलाई फलो गर्नुस् किनकि हामीले त्यहाँ नयाँ नयाँ न्यूजहरु हालिरहेका हुन्छौं नयाँ नयाँ कन्टेन्टहरु नयाँ नयाँ भिडियोजहरु हालिरहेका हुन्छौं जुन तपाईहरुको लागि एकदमै फलदायी हुन सक्छ साबित हुन सक्छ है र हाम्रो भिडियोलाई कम्तिमा पनि शेयर चाहिँ गर्दिनु होला अरु केही नगरे पनि किनकि
हाम्रो नेपालको विद्यार्थीहरूको सिचुएसन, विद्यार्थीहरूको अवस्था तपाईँलाई थाहा छँदैछ। गरिबीको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरूले पढ्न पाइरहेका हुँदैनन्, किनकि अहिले बोर्डिङ स्कुलमा हेर्नुहोस् कति महँगो फी छ, कति महँगो छ। एजुकेसन त विद्यार्थीको नैसर्गिक अधिकार हो, फ्रीमा पढ्न पाउनुपर्ने हो। खासमा सरकारले त्यस्तो व्यवस्था गरिदिनु पर्ने हो, गरेको पनि हो खासमा सरकारी स्कुलहरूमा, तर सरकारी स्कुलहरूको व्यवस्था त्यति राम्रो छैन र बोर्डिङ स्कुलहरूको क्यास त्यति राम्रो छैन, त्यति धेरै छ। सो विद्यार्थीहरूले पढ्न खोजिरहेका हुन्छन् तर पढ्न सकिरहेका हुँदैनन्, पाइरहेका हुँदैनन्, काहीँ क्यासको कारणले, काहीँ टिचरहरूको अवस्थाको कारणले, स्कुलको अवस्थाको कारणले। त्यसकारणले तपाईँहरूले चाहिँ यो भिडियोलाई सकेसम्म धेरैभन्दा धेरै सेयर गरेर त्यस्ता विद्यार्थीहरू समक्ष पुर्याइदिन सक्नुहुन्छ जस्ता विद्यार्थी जो चाहिँ पढ्न खोजिरहेका हुन्छन्, पढ्ने इच्छा गरिरहेका हुन्छन् तर पढ्न पाइरहेका हुँदैनन्। सो तपाईँहरूले कृपया सेयर चाहिँ गरिदिनु होला। यति रिक्वेस्ट मेरो सुनिदिनु होला भन्दै म आज बिदा लिन चाहन्छु। हस्त धेरै धेरै धन्यवाद।